विश्वका 10 अनौठा संयोग। यो विशाल पृथ्वीमा केही यस्ता संयोग हुन्छ जसको सम्भावना त के कसैले सोचेको पनि हुँदैन। आज यस भिडियोमा म तपाईँहरूलाई विश्वमा घटेका अनौठा संयोगहरू लिएर आएको छु। यस्ता संयोगको बारेमा थाहा पाएपछि तपाईँ आश्चर्यमा पर्नु त हुनेछ नै, साथै तपाईँको मनमा विभिन्न प्रश्नहरू उठ्नेछन्। मुख्य भिडियोमा जानुभन्दा अगाडि यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले यस्तै रोचक भिडियो हाल्दा तपाईँले सूचना पाउनुहुनेछ। ल अब लागौँ विश्वमा घटेका पत्याउनै गाह्रो पर्ने संयोगहरूतर्फ। बर्मुडा टापुको रहस्यमय घटना। सन् 1975 जुलाईमा एरिस्किन लरेन्स बाटोमा साइकल चलाउँदै थिए। त्यस समय उनी 17 वर्षका थिए। अचानक उनलाई एउटा ट्याक्सीले ठक्कर दियो र उनको त्यहीँ मृत्यु भयो। त्यस घटना घटेको केही समयपछि लरेन्सको भाइ त्यही ठाउँमा साइकल चलाउँदै थिए र ट्याक्सीको ठक्करबाट उनको पनि मृत्यु भयो। अचम्मको कुरा त के छ भने उनको दाजुलाई ठक्कर दिने ट्याक्सीले उनलाई पनि ठक्कर दिएको थियो। त्यसै गरी लरेन्सको भाइ यो घटना घटेको बेला 17 वर्षका नै थिए। छैन त अचम्मको घटना, एउटै स्थान, एउटै ट्याक्सी, एउटै ड्राइभर, दाजुभाइ दुईजना, तर उमेर दुवैजनाको 17 वर्ष। 1930 जोसेफ फिगलक भन्ने व्यक्ति निकै प्रख्यात भए। जोसेफ बाटोमा हिँड्दै थिए, त्यतिकैमा एउटा घरको झ्यालबाट सानो नानी उनीमाथि खस्छ र उनले त्यो नानीलाई समात्छन्। दुवैजनालाई चोट लाग्दैन र सकुशल हुन्छन्। एक वर्ष पछाडि फेरि जोसेफ त्यही बाटोमा हिँड्दै हुन्छन्, फेरि त्यही नानी माथिबाट खस्छ अनि पहिलेकै घटना दोहोरिन्छ। फेरि पनि दुवैजनालाई केही चोटपटक लाग्दैन। तपाईँ तलको फोटोहरूमा राम्रोसँग हेर्नुहोस्। हेर्दा एउटै मान्छेको फोटो जस्तो देखिन्छ, तर यो फोटो फरक फरक मान्छेको हो। पहिलो फोटोमा रहेका व्यक्ति एन्जो फेरारी हुन् भने अर्को फोटोमा रहेका व्यक्ति मेस्युट ओजिल हुन्। एन्जो फेरारीले फेरारी कम्पनी खोलेका थिए, यसै गरी मेस्युट ओजिलले आर्सेनल फुटबल क्लबबाट व्यावसायिक फुटबल खेल्छन्। कतिले ओजिललाई फेरारीकै पुनर्जन्म पनि भन्छन्। 1988 एन्जो फेरारीको मृत्यु भएको थियो र त्यसको करिब एक महिनापछि मेस्युट ओजिलको जन्म भएको थियो। रहस्यमय भिक्षु। 19 अस्ट्रिया देशमा जोसेफ आइग्नर नाम गरेका चित्रकार थिए। उनले धेरै पटक आत्महत्याको प्रयास गरे। उनले पहिलो पटक उनी 18 वर्षको हुँदा झुन्डिएर आत्महत्याको प्रयास गरे, तर उनलाई एक भिक्षुले रोके। उनले 22 वर्षको हुँदा फेरि झुन्डिएर आत्महत्याको प्रयास गरे, तर फेरि त्यही भिक्षु आएर उनलाई रोके। उनलाई 30 वर्षको हुँदा राजनीतिक कारणले फाँसीको सजाय सुनाइयो, तर अन्तिम समयमा उनलाई पटक पटक बचाउने भिक्षु आएर फेरि पनि उनलाई जोगाए। 68 वर्षको उमेरमा जोसेफले पेस्तोलले आफैलाई हानेर आत्महत्या गरे। उनको अन्त्येष्टि त्यही भिक्षुले गरे, तर ती भिक्षुलाई जोसेफले चिन्नु त परै जाओस्, उनलाई नाम समेत थाहा थिएन। जुम्लेहा दाजुभाइको अचम्मको कहानी। दुईजना जुम्लेहा दाजुभाइ जिम लुइस र जिम स्प्रिन्टर दुवैजनालाई जन्मपछि फरक फरक परिवारले अपनाए। उनीहरूलाई लगेका परिवारबीच कुनै सम्बन्ध वा चिन्जान थिएन। उनीहरूलाई लग्ने दुई परिवारको घरको दूरी करिब 45 माइल थियो। संयोगवश दुइटै परिवारले दुवैजनाको एउटै नाम राखिदिए। यसै गरी दुवैजना मेकानिकल ड्रइङ र कार्पेन्ट्रीमा पोख्त थिए। पछि दुवैजनाको बिहे भयो र दुवैजनाको श्रीमतीको नाम लिन्डा थियो। यसै गरी दुवैजनाको छोरा जन्मियो र दुवैजनाको छोराको नाम जेम्स एलेन थियो। पछि फेरि दुवैजनाको डिभोर्स भयो र फेरि दुवैजनाले दोस्रो बिहे गरे र उनीहरूको श्रीमतीको नाम बेटी थियो। उनीहरूले कुकुर पनि पालेका थिए र दुइटै कुकुरको नाम थियो टोए। यी बाहेक यी दाजुभाइमा अन्य धेरै समानता थियो। सन् 1979 फेब्रुअरी 9 39 वर्षको उमेरमा जन्मपछि छुटिएका दाजुभाइको पुनमिलन भयो। जेम्स डिनको हत्याराकार। सेप्टेम्बर 1955 जेम्स डिन एउटा खतरनाक कार एक्सिडेन्टमा परेर मारिए। उनले स्पोर्ट्स कार चलाउने गर्थे। दुर्घटनापछि त्यो कारलाई दुर्घटनास्थलबाट ग्यारेजमा लगियो। कारको मर्मत गर्ने क्रममा कारको इन्जिन चिप्लिएर मेकानिकको खुट्टामाथि बजारियो र मेकानिकको दुइटै खुट्टा नमजाले भाँचियो। त्यसपछि त्यस कारको इन्जिनलाई एकजना डक्टरले किने।
र आफ्नो एउटा रेसिङ कारमा त्यो इन्जिन जडान गरे। रेसको क्रममा पुनः कार एक्सिडेन्ट भयो र डक्टरको त्यही मृत्यु भयो र त्यही कारमा रेसको क्रममा एक्सिडेन्ट भएर अर्को व्यक्तिको पनि मृत्यु भयो। पछि त्यो कारलाई एउटा ग्यारेजमा लगेर राखियो र फेरि त्यहाँ ठुलो आगलागी भयो र त्यो आगलागीले गर्दा ग्यारेज ध्वस्त भयो। पछि त्यो कारलाई प्रदर्शनीमा राखियो र त्यस क्रममा त्यो कार राखेको ठाउँबाट सर्दा एउटा किशोर घाइते भयो र अन्त्यमा सन् 1959 त्यो कार रहस्यमय ढङ्गले राखेकै ठाउँमा 11 टुक्रामा भाँचिएको थियो। एउटा कारबाट यति धेरै घटना छैन त अचम्मक हो। जुम्ल्याहा दाजुभाइको संयोग। यो घटना पनि जुम्ल्या दाजुभाइकै रहेको छ। जोन र अर्थर नाम गरेका दुईजना जुम्ल्या दाजुभाइ ब्रिटेनमा बस्थे। उनीहरूको घरबीचको दूरी 80 माइल थियो। 22 मे 1975 दुवैजनालाई छातीमा पीडा भयो र परिवारले उनीहरूलाई हस्पिटलमा भर्ना गरे। दुवै परिवारलाई एकअर्काको यो घटनाबारे थाहा थिएन। हृदयघातको कारण दुवैजनाको मृत्यु करिब एउटै समयमा भयो। मृत्युपछि मात्र उनीहरूको परिवारले जुम्ल्याहा दाजुभाइकै मृत्यु भएको थाहा पाए। यो विलियम्स नामको संयोग। विगतमा विश्वमा जहाज दुर्घटना धेरै सङ्ख्यामा भएका छन्। अहिलेसम्म लाखौँको सङ्ख्यामा जहाज दुर्घटना घटेका छन् र धेरै मानिसको मृत्यु भएको छ। धेरैलाई पानीमा यात्रा गर्न डर लाग्छ किनकि दुर्घटना हुने सम्भावना ज्यादा हुन्छ। तर तपाईँको नाम ह्यु विलियम्स छ भने चिन्ता लिनु पर्दैन। ह्यु विलियम्स नै किन भन्ने प्रश्न तपाईँको मनमा उठ्न सक्छ। वेल्सको मिनाई स्ट्रेट नामक स्थानको समुद्री तटमा 5 डिसेम्बर 1664 एउटा जहाज डुब्यो। त्यस जहाजमा चढेका 81 जना मध्ये एकजना मात्र मानिस बाँच्यो र अरू सबैको त्यही मृत्यु भयो। उसको नाम ह्यु विलियम्स थियो। फेरि त्यही ठाउँमा 5 डिसेम्बर 1785 अर्को जहाज दुर्घटना भयो। त्यहाँ पनि एकजना मात्र यात्री बाँच्न सफल भयो। उसको नाम पनि ह्यु विलियम्स नै थियो। 5 डिसेम्बर 1820 पुनः सोही ठाउँमा जहाज दुर्घटना भयो। तर त्यस ठाउँमा 2 जना बाँच्न सफल भए र अरू सबैको मृत्यु भयो। बाँच्ने 2 जनाको नाम ह्यु विलियम्स नै थियो र उनीहरू काका र भतिज थिए। इटाली देशको मोन्जा भन्ने ठाउँमा राजा उम्बर्टो प्रथम एउटा सानो रेस्टुरेन्टमा बेलुकाको खाना खान भनेर गए। आफ्नो रेस्टुरेन्टमा राजा आएको थाहा पाएपछि त्यस रेस्टुरेन्टका मालिकले राजाको अर्डर लिन आफै गए। तर एक अर्कालाई देखेर उनीहरू छक्क परे। उनीहरूको अनुहार उस्तै थियो। त्यसपछि उनीहरू बसेर गफगाफ गर्न थाले। उनीहरूले दुई बिचमा धेरै समानता रहेको थाहा पाए। उनीहरू दुवैजना 14 मार्च 1844 जन्मिएका थिए र उनीहरूको जन्म एउटै ठाउँमा भएको थियो। दुवैजनाको श्रीमतीको नाम एउटै थियो। एकजना राजा भएको दिन अर्को व्यक्तिले त्यस रेस्टुरेन्टको सुरुवात गरेका थिए। जुलाई 29, 1900 राजाले त्यस रेस्टुरेन्टको मालिकको हत्या भएको कुरा थाहा पाउँछन् र भिडभाडमा उनको पनि हत्या हुन्छ। एकै दिन जन्मेका साथै धेरै कुरामा समानता भएका यी दुईको मृत्यु पनि एकै दिन हुन्छ। हुबर बाँधको अचम्मको संयोग। हुबर बाँध अमेरिकाको निभेडा र एरिजोनाको बोर्डरमा बनाइएको छ। यस ठाउँमा मृत्यु हुने पहिलो व्यक्ति जेजी ट्रिने हुन्। उनको मृत्यु डिसेम्बर 20, 1922 भएको थियो। यसै गरी त्यहाँ मृत्यु हुने अन्तिम व्यक्ति 13 वर्षीय प्याट्रिक ट्रिने थिए, जसको मृत्यु डिसेम्बर 20, 1935 भएको थियो। र अचम्मको कुरा त के छ भने प्याट्रिक ट्रिने चाहिँ जेजी ट्रिनेका छोरा थिए। यी थिए विश्वका 10 अविश्वसनीय संयोगहरू। यो विशाल पृथ्वीमा हामीले कल्पनै गर्न नसकिने घटनाहरू पनि घटेका छन् र आज मैले तपाईँहरूलाई यस्तै 10 संयोगहरू प्रस्तुत गरेँ। तपाईँलाई यी संयोगहरूमध्ये कुन चाहिँ बढी रोचक लाग्यो अवश्य कमेन्ट गर्नुहोला। मलाई चाहिँ 2 जना जुम्ल्याहा दाजुभाइ जसलाई जन्मपछि छुट्याइएको हुन्छ र 39 वर्षपछि उनीहरूको भेट भएको घटना बढी रोचक लाग्यो। तपाईँहरूलाई भिडियो मन परेमा लाइक र कमेन्ट गर्नुहोला। साथै आफ्नो साथीभाइलाई फेसबुक, ट्विटर, मेसेन्जर, इमो लगायतका सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। अनि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। हामी यस्तै रोचक भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।